यदि काङ्ग्रेसले पनि आफूलाई सिंह ठान्छ भने दुईटा सिंह भिडौँ नि त, ठिक छ? एमाले एउटा सिंह हो, काङ्ग्रेस एउटा सिंह हो, ल भिडौँ दुईटा। काङ्ग्रेस र एमालेको बिचको प्रतिस्पर्धा रमाइलो पनि हुन्छ, वैचारिक हुन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले हेर्नुहोस् त कहाँ पुग्यो, यो अयोग्यता होइन हाम्रो, यो इतिहासकै सबभन्दा अन्तर्राष्ट्रिय मामला फेल हो यो सरकार। अवरोध एमाले गरेको छैन, एमाले आफ्नो विरोध गरेको छ। त्यो त नेकपा एमालेको कुरा हो, उहाँहरूको कुरा त त्यस्तो अवरोध कहाँ छ त मलाई बताउनुहोस् न। उहाँहरूको कुरा त एमसिसी पास गर्न हामीले अवरोध गर्यौँ, एमाले खोजेकै चुनाव हो, छिटो चुनाव गर। यो संसदले कुनै भूमिका खेल्न सक्दैन, सभामुख रौन्जेल यो संसद चल्न तपाईँहरू दिनुहुन्न, चल्न नदिने होइन, चलिरहेको छ। कुनै पनि चुनाव नेकपा एमाले तयार छ, आज गर्नुहुन्छ, आजै तयार छ। सियालको जतिसुकै ठुलो हुल आए पनि सिंहलाई त्यसले जित्दैन, सिंह सिंह नै हो, सियाल सियाल नै हो। शेरबहादुर देउबाजीको यो असफलता हो, हामी त भन्छौँ नेसन फर्स्ट। यदि यो गलत हो भने पद जान्छ नि त, के ठुलो खराब हो? मुलुक ठुलो हो कि सभामुख पद ठुलो हो त? हामी मर्न तयार छौँ भनेर ललकार्ने सभामुखजी कहाँ पुग्नुभयो? सबै नाटक रहेछ नि, सत्ताको लागि गरेको नाटक रहेछ, एमालेका विरुद्ध गरेको नाटक हो नि। एमाले त नायक हो नि, एक किसिमले हटिसक्नु भएको छ कि। उहाँ कहाँ हुनुहुन्छ र सभामुख, सभामुखको ठाउँमा हुनुहुन्छ? उहाँ विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता योगेश भट्टराई हामीसँग हुनुहुन्छ। योगेशजी स्वागत छ। हस् धन्यवाद। पछिल्लो समय नेकपा एमाले के गर्दैछ बताइदिनुहोस् त। नेकपा एमाले त अहिले सम्पूर्ण ढङ्गले चुनावको तयारीमा छ। बैशाख 30 गतेको स्थानीय तहको चुनावको तयारीमा अहिले हामी छौँ। देशभरि नै प्रदेश स्तरका प्रशिक्षणहरू सकिसक्यौँ, अब जिल्ला स्तरका प्रशिक्षणहरू धमाधम चुनाव केन्द्रित भइरहेका छन् र पालिका तहमा अब हामी जाँदैछौँ तर पार्टीको सङ्गठनलाई व्यवस्थित गर्ने र पार्टीका जनवर्गीय सङ्गठनहरूलाई व्यवस्थित गर्ने, जनवर्गीय सङ्गठनहरूको महाधिवेशन अधिवेशनहरू सम्पन्न गर्ने यो चैत महिनाभित्रमा त्यो एउटा मिसनका साथ चुनावी तयारीमा छ नेकपा एमाले। नेकपा एमाले एमसिसीको जस लिन पाएन भन्ने खालका असन्तुष्टिका स्वरहरू पनि बाहिर व्यक्त गरौँ भन्ने कुराहरू आए, तपाईँ पनि त्यसमा जोडिनु भयो, हामीलाई जस लिन दिइएन एमसिसीमा भन्ने खालको कुरा पनि तपाईँले राख्नुभयो भन्ने पनि सञ्चार माध्यमहरूमा आए। यो एमसिसी त्यस्तो जस लिने र दिने खालको त्यत्रो बृहत् कुरा हो, यो जस पाइने खालको विषय थियो यो एमसिसी? होइन, जस र अबजसको विषय होइन यो, हामीले त्यसरी बुझेका पनि छैनौँ, त्यसरी हामीले भनेका पनि छैनौँ। कुरा के हो भने यत्रो एउटा यो राष्ट्रिय मुद्दा मात्रै होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धसँग गाँसिएको मुद्दा हो। त यस्तो मुद्दामा कुनै पनि राजनीतिक दलहरू विभाजित हुनुहुँदैन र सिङ्गो मुलुक एक ठाउँमा उभिनुपर्छ। मैले त्यो बेला पनि भनेको थिएँ, जसरी हामीले कालापानी, लिपुल्लेक, लिम्पियाद्वाराको नक्सा जारी गर्दा आखिर त्यो बेला पनि त असहमति थियो नि। नेपाली काङ्ग्रेसकै साथीहरू असहमत हुनुहुन्थ्यो, मधेस केन्द्रित दलका साथीहरू असहमत हुनुहुन्थ्यो, यो गर्नु हुँदैन, भारतलाई चिडाउनु हुँदैन भनिरहनु भएको थियो। त त्यो बेला प्रधानमन्त्री केपी ओलीले उहाँहरूसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, यसको आवश्यकता छ, दुई तिहाई बहुमतबाट यो पास गरौँ, सर्वसम्मत ढङ्गले पास गरौँ भन्ने उहाँले जोड दिनुभयो। लामो प्रयत्न पछाडि नेपाली कङ्ग्रेस पनि त्यसमा सहमति हुन आइपुग्यो, मधेस केन्द्रित दलका साथीहरू पनि त्यसमा सहमत हुन आउनुभयो। त्यो एउटा ऐतिहासिक इभेन्ट भयो नि त नेपालको संसदमा, होइन? हामीले भनेका थियौँ कि त्यस्तै गरौँ न यसलाई, एमसिसीलाई पनि त्यस्तो गरौँ। त्यसको निम्ति सबभन्दा पहिले त नेकपा एमाले आजको दिनमा संसदको सबभन्दा ठुलो दल हो, होइन? कङ्ग्रेससँग 61 मान्य हुनुहुन्छ भने नेकपा एमालेसँग त 98 मान्य भएको पार्टी हो यो प्रतिनिधि सभामा। त यस्तो ठुलो दललाई प्रक्रियामा भाग लिनबाट अलग राखेर जुन काम गर्न खोजिँदैछ यसले राम्रो सन्देश जाँदैन, अन्तर्राष्ट्रिय हिसाबले पनि राम्रो सन्देश जाँदैन, मुलुकभित्र पनि यसले त राम्रो सन्देश जाँदैन। त्यस कारण पहिलो कुरा त नेकपा एमालेलाई संसदमा सहजताका साथ बस्न सक्ने, भाग लिन सक्ने वातावरण बनाऊ, त्यसको निम्ति हामीले जे मुद्दाहरू उठाएका छौँ त्यो मुद्दाको समाधान होस्, त्यसपछि एमाले संसदमा आफ्नो कुर्सीमा आफ्नो आसनमा फर्किन्छ र अनि यस विषयमा हामी कसरी जाने एउटा सहमतिका साथ अगाडि बढौँ। किनभने यो झन्नै 70 वर्ष अमेरिकासँगको हाम्रो यो द्विपक्षीय सम्बन्ध भएको मुलुक हो, होइन? चिनसँग, भारतसँग त्योभन्दा पनि अझै लामो समयदेखि हाम्रो सम्बन्ध छ। यस्ता ऐतिहासिक सम्बन्ध भएका मुलुकहरू, बेलायत होइन अरू मुलुकहरू, उहाँहरूसँगको सम्बन्धलाई यो चाहिँ नै खेलाँचीमा जान दिनु हुँदैन, खेलाँची गर्नु हुँदैन यस्तो सम्बन्धमा भन्ने हाम्रो कुरा हो। त्यस अर्थमा एमसिसीको बारेमा हामीले जुन धारणा सार्वजनिक गरेका छौँ, पहिलो कुरा त शेरबहादुर देउबाजीको यो असफलता हो, एमाले जस्तो पार्टीलाई, प्रमुख प्रतिपक्षी दललाई, संसदको सबभन्दा ठुलो दललाई प्रक्रियामा सामेल नगरी उहाँ जसरी जानुभयो
त्यो उहाँको अयोग्यता हो त्यो उहाँको असफलता हो सभामुख जीले यस्तो विषयमा जसरी सदनभित्र एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्थ्यो त्यो कुरामा उहाँ बिल्कुलै चुक्नु भयो उहाँको अयोग्यता हो सभामुख जीको अयोग्यता हो र त्यसो कुरा यस्तो एउटा परराष्ट्र नीतिसँग परराष्ट्र सम्बन्धसँग हाम्रा चाहिँ नि विदेशी मित्र राष्ट्रहरूसँगको सम्बन्धको विषयमा जसरी सडकमा एक किसिमले भन्ने हो भने गाईजात्रा देखाइयो त्यो सरकारको अयोग्यता हो अझै त्यसमा पनि सरकारमा बसिरहेका पार्टीहरूले सडकमा गाईजात्रा देखाएर अनि अन्तिममा अस्ति प्रचण्डजीले आफ्नो पार्टीको मिटिङमा ब्रिफिङ गर्दा भन्नुभएको छ दुईवटा कुरा किन हामी एमसिसी पास गर्यौँ त भन्दा एमसिसी आवश्यक छ एमसिसीबाट पैसा ल्याएर देश बनाउनुपर्छ ट्रान्समिसन लाइन बनाउनुपर्छ सडक पूर्वाधार बनाउनुपर्छ अमेरिकासँगको सम्बन्धलाई कायम राख्नुपर्छ भनेर होइन किन पास गर्यौँ त भन्दा एक सभामुखलाई जोगाउन नम्बर एक नम्बर दुई माधव नेपालका 14 सांसदहरूलाई जोगाउनु पर्ने भएको हुनाले हामीले अरू सबै कुरा छोडेर पास गरेका हौँ भन्नुभयो नि त उहाँले भनेपछि त उहाँ कति गलत ठाउँमा हुनुहुँदो रहेछ हामी त भन्छौँ नेसन फर्स्ट हो त्यस्ता मुद्दामा यदि एमाले आफ्नो धारणा राख्ने हो भने त नेसनलाई फर्स्ट राख्छ नि त एमाले त त्यहाँ सभामुख को छ सांसद को छ भन्ने कुरा होइन नि मेरो पद जान्छ कि जाँदैन भन्ने आधारमा मैले मुलुकको राष्ट्रिय मुद्दालाई हेर्दिनँ नि यदि त्यो राष्ट्रिय मुद्दा सही छ भने त पद जान्छ नि त के फरक पर्यो यदि यो गलत हो भने पद जान्छ नि त के ठुलो कुरा हो तर यसमा त एमाले चुक्यो नि त जस्तो एमसिसीको बारेमा तपाईँहरूको धारणा के हो भनेर प्रचण्डजीले पटक पटक सोध्नुभयो देवबाजी पनि ओलीजीकामा पटक पटक धाउनुभयो तर यो एमसिसीलाई पनि माधव नेपाल सहितका 14 सांसदलाई कारवाही गर्ने विषय र सभामुखको भूमिकालाई चाहिँ करेक्सन गर्नुपर्ने विषय नै एमाले उठाइरह्यो राष्ट्रिय रूपमा यति पेचिलो विषय एमसिसी बनिरहँदाखेरि पनि एमालेका लागि त एजेन्डा 14 सांसद माधव कुमार नेपाल र सभामुख मात्रै भए सांसदलाई त त्यस्तो सन्देश गयो नि बाहिर ठिक छ केही ठुलो कुरा थिएन नि त यो एमसिसी त 3 त संसदमा त दर्ता भएर बसेको विषय हो यसमा एमाले चुकेको होइन एमाले त दर्ता गरायो नि त 76 सालको असार 30 गते होइन त्यहाँ लगेर दर्ता गरायो प्रधानमन्त्री केपी ओलीले भनेपछि एमसिसी अर्को एक महिनापछि हुन्थ्यो होला अथवा 2 हुन्थ्यो होला अथवा तपाईँको चाहिँ नि शेरबहादुर देवबाजी नियुक्ति हुने बित्तिकै गरेको भए पनि त हुन्थ्यो नि जति बेला हामी संसदमा क्रियाकलापमा भाग लिइरहेका थियौँ त्यो बेला पनि गर्न सक्नुहुन्थ्यो एक अर्को तपाईँलाई म भन्छु 76 असार 30 गते एमसिसी संसदमा दर्ता भइसकेको अवस्थापछि त्यसको त्यसपछिको कुनै पनि समयमा होइन दर्जनौँ समयमा पटक शेरबहादुर देवबाजीले प्रतिपक्षी दलको नेताको रूपमा संसदमा बोल्नुभयो काङ्ग्रेसका साथीहरूले संसदमा बोल्नुभयो तर एमसिसीको बारेमा एक शब्द पनि बोल्नु भएन संसदमा दर्ता भएको एमसिसी सदनमा लिएर आउनुहोस् फुल हाउसमा लिएर आउनुहोस् अगाडि बढाउँ भनेर त शेरबहादुर देवबाजीले कहिले पनि भन्नु भएन त्यही कुरा केपी ओलीले प्रधानमन्त्री पद छोड्ने दिन उहाँले भाषण गर्दा एमसिसी के गर्नुहुन्छ संसदमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न होइन यहाँ दर्ता भएको छ सभामुखजीलाई भन्नुहोस् सभामुखजीलाई भनेर यहाँ टेबल गर्नुहोस् भनेर केपी ओलीले त त्यही दिन भन्नुभयो नि त भनेपछि उहाँहरूले त कहिले पनि एमसिसीको बारेमा सरकारको ध्यान आकर्षण गरेको त मलाई थाहा छैन केपी ओली प्रधानमन्त्री भएको अवस्थामा तर यो बेला गर्नुभयो त्यसको मतलब 2 गरे पनि हुन्थ्यो नि नेकपा एमाले जस्तो दललाई सबभन्दा पहिले त संसदीय प्रक्रियामा फर्काउनु पर्यो भाग लिने अवस्था बनाउनु पर्यो त्यसका निम्ति कुनै न कुनै सोल्युसन निकाल्नु पर्यो नि त मुलुक ठुलो हो कि सभामुख पद ठुलो हो त मुलुक ठुलो हो कि संसद पद ठुलो हो त होइन त्यत्रो चाहिँ हामी फाँसी चढ्छौँ कुनै हालतमा एमसिसी पास हुँदैन हामी मर्न तयार छौँ भनेर ललकार्ने सभामुखजी कहाँ पुग्नुभयो होइन त्यसरी आफ्नो कार्यकर्तालाई टाउको फुटाउँदै हिँड्ने प्रचण्ड माधव नेपालजी कहाँ पुग्नुभयो भनेपछि यो त सबै नाटक रहेछ नि सत्ताको लागि गरेको नाटक रहेछ एमालेका विरुद्ध गरेको नाटक हो नि अनि त्यो नाटकमा एमाले एउटा पात्रको रूपमा त्यहाँ छेउमा बसेर होइन त्यो भूमिका पात्रको सामान्य पात्रको भूमिका एमाले खेल्दैन नि एमाले त नायक हो नि एमाले त नायकत्वको पो भूमिका खेल्छ त तर यहाँ त सभामुखलाई प्रयोग गरेर लाठो लगाइयो एमालेभित्र नायक हुन दिएन भन्ने असन्तुष्टि आज पनि एमाले नायकै हो सभामुखजीको जहाँसम्म तपाईँले कुरा गर्नुभयो सभामुखलाई महाभियोग लगाउने कुरा पनि छ नेकपा एमालेको यही कुरा सम्बोधन भएन अब महाभियोग दर्ता गर्छौँ भन्ने कुरा पनि छ अब एमाले सभामुखबारे कसरी सोध्छ यो बताइदिनुहोस् त कुनै पनि महाभियोग दर्ता गर्न सक्ने सिङ्गल पार्टी संसदमा एमाले मात्रै हो अरू कसैले पनि सिङ्गल पार्टीले महाभियोग दर्ता गर्न सक्दैन त्यो एमाले मात्रै सक्छ
किनभने एक चौथाई सदस्यले महाभियोग लगाउन सक्छ त्यो संवैधानिक अधिकार छ काङ्ग्रेसले कसैलाई महाभियोग लगाउनु पर्यो भने अर्को कुनै वैशाखी खोज्नुपर्छ सहयोगी खोज्नुपर्छ माओवादीको त्यो सम्भवै छैन समाजवादीको झन् त्यो कल्पनै छैन सक्नुहुन्छ कि अब लगाउनुहुन्छ महाभियोग दर्ता त्यो हामी त्यो गर्छौँ कि गर्दैनौँ त्यो कुनै उत्तेजनामा हामी निर्णय गर्दैनौँ एमाले जस्तो पार्टीले एकदम सोची विचारिकन गर्छ एक जहाँसम्म सभामुखको तपाईँले कुरा गर्नुभयो सभामुखजी अहिले कुर्सीमा त हुनुहुन्छ सभामुखको कुर्सीमा हुनुहुन्छ तर नैतिक हिसाबले जिम्मेवारीको हिसाबले दायित्व र जवाफदेता उत्तरदायित्वको हिसाबले उहाँ सभामुखै हुनुहुन्न अहिले उहाँलाई महाभियोग लगाएर हटाउनु पर्ने नै स्थिति छैन उहाँ त एक किसिमले हटिसक्नु भएको छ कि उहाँ कहाँ हुनुहुन्छ र सभामुख सभामुखको ठाउँमा हुनुहुन्छ र उहाँ होइन नैतिक मूल्यका प्रश्नबाट प्राविधिक रूपमा त हुनुहुन्छ नि सभामुखले भन्नुभयो नि म त रेफ्री मात्रै हुँ भनेर पछिल्लो दिनमा त्यो भन्नुभयो तर उहाँ त खेलाडी भएर मैदानमै निस्किनु भएको थियो र एमालेको पोस्टमा गोल छिराउन आउनुभएको थियो खेलाडी कसरी रेफ्री हुन्छ उहाँ त खेलाडी हो सत्ता पक्षको खेलाडी हो त्यस कारण हामीले त साँच्चै रेफ्री बन्न सक्ने सभामुख खोजेको हो उहाँले त त्यो नैतिक स्तर त गुमाइसक्नुभयो उहाँ पदमा बस्नुहोस् नबस्नुहोस् कुर्सीमा बस्नुहोस् नबस्नुहोस् आज मुलुकले उहाँलाई सभामुखको रूपमा मान्यता दिएको छैन लेजिटिमेसी नै छैन उहाँको वैधानिकता मात्रै पाएर हुँदैन तपाईँको चाहिँ पिपुलको लेजिटिमेसी चाहियो पोलिटिकल लेजिटिमेसी चाहियो आम मानिसको बुझाइमा उहाँ साँच्चै सभामुख हो भन्ने कुराको एउटा मानकको रूपमा उहाँलाई मान्नु पर्यो नेपालको इतिहासले उहाँलाई सभामुखको मानकको रूपमा कहिले पनि मान्छ जस्तो मलाई लाग्दैन जस्तो भनौँ न दमननाथ ढुङ्गानाजी सभामुखको रूपमा आज पनि एउटा मानक हो सुभाष नेमानजी सभामुखको रूपमा आज पनि एउटा मानकको रूपमा हुनुहुन्छ म अनसरी घरतीको पनि प्रशंसा गर्छु किनभने उहाँले पनि सभामुख भएर एउटा राम्रो भूमिका खेल्नुभएको थियो त्यो तहको सभामुखको मानक अग्नि सापकोटाजीले बनाउन सक्नु भएन त्यस कारण उहाँलाई महाभियोगबाट हटाए पनि नहटाए पनि उहाँ एक किसिमले भन्यो भने एज वेल एज उहाँ चाहिँ हटे सर हो क्या योगेशजी यो कुरा भन्दै गर्दा जसरी एमाले अवरोध सिर्जना गरिराखेको छ संसदभित्र सदनभित्र यो अवरोध जारी राख्ने हो र जननिर्वाचित प्रतिनिधिहरू जनताको प्रतिनिधि प्रमुख प्रतिनिधि रहने ठाउँलाई यस्तो खालको गिजल्ने हो भने यो विघटन गरेर चुनावमा जान्छौँ गठबन्धन गरेर एमालेलाई फेरि भित्तामा पुर्याइदिन्छौँ यस्तो खालको कुराहरू पनि उहाँहरू गर्दै हुनुहुन्छ भनेपछि यो निरन्तर रहिरहने हो भने विघटन गर्छौँ भन्ने खालको अभिव्यक्ति काङ्ग्रेसका युवा नेताहरू दिन थाल्नु भएको छ के भन्नुहुन्छ यो विषयमा पहिलो कुरा तपाईँको करेक्सन गर्छु मैले अवरोध एमाले गरेको छैन एमाले आफ्नो विरोध गरेको छ त्यो त नेकपा एमालेको कुरा हो उहाँहरूको कुरा त अवरोध कहाँ छ त मलाई बताउनुहोस् न उहाँहरूको कुरा एमसिसी पास गर्न हामीले अवरोध गऱ्यौँ उहाँहरूले ल्याएको संसदमा ल्याउनु भएको बजेट पछि जनार्दनजी आएपछि ल्याउनु भयो त्यो बजेट पास गर्न हामीले अवरोध गऱ्यौँ अथवा उहाँहरूले संसदमा अनेकौँ आयोगका प्रतिवेदनहरू पेस गर्नुभएको छ विधेयकहरू पेस गर्नुभएको छ पूरक अध्यादेशको चाहिँ पूरक विधेयक पेस गर्नुभएको छ त्यो पास गर्नुभएको छ त्यो हामीले त्यहाँ अवरोध गऱ्यौँ अवरोध भनेको त त्यो हो कि सभामुखजी आफ्नो आसनमै बस्न सक्नुहुन्न अवरोध त्यो रोस्टममा गएर कसैले कुनै टेबलै गर्न सक्दैन अवरोध त्यो त्यो ठाउँमा एमाले पुगेको छैन होइन एमाले आफ्नो विरोध राखिरहेको छ नम्बर एक नम्बर दुई जहाँसम्म तपाईँले चुनावको कुरा गर्नुभयो एमाले त खोजेकै त्यही हो नि होइन एमाले खोजेकै चुनाव हो छिटो चुनाव गर किनभने यो अहिलेको सभामुखजी कायम हुँदासम्म यो संसद सुचारू हुने यसले चाहिँ एउटा राम्रोसितले वातावरण बनाएर चल्न सक्ने अवस्था देखिएन होइन कि त उहाँहरूले सभामुख हटाउनुहोस् सभामुख छोड्नुहोस् र यो संसदलाई एउटा गरिमामय ढङ्गले अगाडि बढाउँ सभामुखजीको नेतृत्वमा वर्तमान सभामुखजीको नेतृत्वमा यो सम्भव भएन त्यसो हुँदा यो संसदले कुनै भूमिका खेल्न सक्दैन सभामुख रौन्जेल यो संसद चल्न तपाईँहरू दिनुहुन्न चल्न नदिने होइन चलिरहेको छ विरोध गरिराख्नुहुन्छ विरोध छ नि त हाम्रो चल्न त चलायो विरोध जारी रहन्छ विरोध जारी रहन्छ त्यस कारणले जहाँसम्म चुनावको कुरा गर्नु हामी त तयार छौँ चुनावमा त चुनाव छिटो गरौँ त भनेकै हो नि हामीले त तर त्यो चुनाव संवैधानिक र कानुनी हिसाबले उहाँहरूले चुनावको घोषणा गर्नुहुन्छ कि हुँदैन त्यो त एउटा कुरा हो त्यो हेर्नु पर्यो अदरवाइज कुनै पनि चुनाव नेकपा एमाले तयार छ आज गर्नुहुन्छ आजै तयार छ भोलि गर्नुहुन्छ भोलि नै तयार छ जुनसुकै बेला पनि एमाले गठबन्धनद्वारा एमालेलाई ठिक लगाउने उहाँहरूको योजना छ तपाईँहरूको के योजना छ चुनावबारे यो गठबन्धनलाई यो सरकारलाई गठबन्धन सरकारलाई गठबन्धन चुनावसम्म गठबन्धनमा लानेर एमालेलाई चाहिँ साइजमा ल्याउने भन्ने उहाँहरूको योजना छ तपाईँहरूको योजना के छ बताउनुहोस् यस्तो हेर्नुहोस् अब स्यालको जतिसुकै ठुलो हुल आए पनि सिंहलाई त्यसले जित्दैन सिंह सिंह नै हो स्याल स्याल नै हो
जति नै गठबन्धन गरे पनि हामी भेट्छौं भन्ने कुरा तपाईहरु आफूले सिंगनी बताइराख्नु भएको छ एमाले हो नि एमाले ठूलो दल हो एमाले लोकप्रिय दल हो एमालेले जनताको बीचमा आफ्नो एजेन्डाहरु लिएर गएको छ र फेरि पनि आउने चुनावमा बहुमत ल्याएर सरकार चलाउन सक्ने हैसियत राख्ने पार्टी आजको दिनमा नेकपा एमाले मात्रै हो अहिले सिंगल सिंगल त्यो हैसियत राख्दैन कांग्रेसले एक्लै त्यो हैसियत राख्न सक्दैन र ती सियालहरुको जमात जम्मा गरेका छ कांग्रेसले यदि कांग्रेसले पनि आफूलाई सिंह ठान्छ भने दुईटा सिंह भिडौँ नि त ठिक छ एमाले एउटा सिंह हो कांग्रेस एउटा सिंह हो ल भिडौँ दुईटा तर कांग्रेस त्यो गर्न सकेका छैन शेरबहादुर देउवाजी त्यो गर्न सकिरहनु भएको छैन उहाँले त्यो स्वीकार गर्ने हैसियतै छैन के उहाँको त के हो भने ढुकेर खाने हो ढुकेर बस्ने गौँडामा अनि खाने हो अनि साथी को बनाउने भन्दा स्यालहरू साथी बनाउने त्यसरी त भएन नि त यदि कांग्रेसले एउटा वर्गको एउटा विचारधाराको प्रतिनिधित्व गर्छ एमालेले एउटा वर्ग एउटा विचारधाराको प्रतिनिधित्व गर्छ भने काङ्ग्रेस र हामी आम्ने सामने भएर चुनावी प्रतिस्पर्धामा जाउँ न ठिक छ एमाले पनि कोही सहयोगी खोज्दैन ल ठिक छ माओवादी आफै लडोस् समाजवादी आफै लडोस् अरू दलहरू आफै लडौँ होइन कहीँ पनि हामी कसैसँग समीकरण गर्दैनौँ एम काङ्ग्रेस पनि आउनु त ल आफूलाई ठुलो पार्टी ठान्छौँ होइन देश चलाउँछु बहुमत ल्याउँछु भन्ने ठान्ने पार्टीले यसरी नै आउनु त एकपटक रमाइलो हुन्छ नि चुनाव काङ्ग्रेस र एमालेको बिचको प्रतिस्पर्धा रमाइलो पनि हुन्छ वैचारिक हुन्छ त्यो सैद्धान्तिक हुन्छ होइन अरू स्यालहरू जम्मा गरेर अलिअलि दुई चार भोट बढाएर त काङ्ग्रेसले आफ्नो इतिहासै नामेट गर्दैछ योगेशजी यो चुनाव हिजो एकजना काङ्ग्रेसको साथीले भनेको सुनेको थिएँ गिरिजाबाबुले माले मसले मण्डले एउटै हुन् भन्नुभएको ठिकै रहेछ यस्तै गर्छन् यिनीहरू भन्नुभयो नि अनि तिनीहरूलाई नै किन बोकेर हिँड्नु भएको छ त गिरिजाबाबुले जसलाई भन्नुभएको थियो तिनै किन तपाईँले आफ्नो काँधमा बोकेर हिँड्नु भएको छ काङ्ग्रेसको एकजना उपसभापतिले भन्नुभयो नि काङ्ग्रेस भनेको हात्ती हो यो चाहिँ माओवादी समाजवादीहरू हात्तीको कानमा झुन्डेका चमेराहरू यिनीहरूले दुर्गन्धित मात्रै गर्छन् काङ्ग्रेसलाई भनिराख्नु भएको छ त्यस्तो वचन बोल्दा पनि ती साथीहरू प्रचण्ड र माधवजी किन टाँसिरहनु भएको छ अलिकति इख हुने मान्छे त त्यहाँबाट निस्किन्छ यति छ यति साह्रो वचन लाउँदाखेरि होइन उहाँहरू बसिराख्नु भएको छ उहाँहरूको बाध्यता हो उहाँहरू एमालेलाई ठिक लाउन बस्नु भएको हो उहाँहरू भनिराख्नु भएको छ 14 सांसद जोगाउन सभामुख जोगाउन एमसिसी पास गरिएको हो चुनावमा गएर एमालेलाई तल लाउनका निम्ति गठबन्धन कायम राख्न यसो गरिएको हो भनिराख्नु भएको छ यसमा अरू बहस गर्नुपर्ने त्यत्रो धेरै विषय छैन तर नेकपा एमाले को अबको एक्लै जाने निर्वाचनमा एक्लै जाने एक्लै आफूलाई बाघ ठान्ने र भिड्ने तयारी जुन मानसिक रूपमा एमाले बोकेको छ एमालेका लागि त्यत्रो बलियो ग्राउन्ड छ भन्ने विश्वास हो तपाईँ आज पनि एमाले सबभन्दा ठुलो जनआधार पार्टी विभाजित भएको छ गठबन्धन एकातिर अर्को बाघ भनेर आइराखेको छ यसमा हामी एक्लै भिड्छौँ भन्ने तपाईँहरूको कस्तो खालको आत्मविश्वास हो यो होइन विभाजन नभएको काङ्ग्रेसमा हिम्मतै देखिएन काङ्ग्रेस त विभाजित भएको छैन नि काङ्ग्रेसले किन स्यालहरू जम्मा गर्ने त्यो चाहिँ सहयोगीहरूको नाममा स्यालको जमात जम्मा गर्दै हिँडेको छ नि एमाले आज पनि जनआधार बलियो भएको पार्टी हो तपाईँले जहाँसम्म विभाजनको कुरा गर्नुभयो केही असर होला विभाजनको तर म भर्खरै तपाईँसँग बोलेर गर्दा हिजो मात्रै जिल्लातिरबाट कार्यक्रमबाट फर्किएको छु समाजवादीतिर लागेका धेरै साथीहरू तल तल फर्किसक्नुभयो कतिपय ठाउँ त कमिटी नै मर्ज भइरहेको छ एमालेमा मलाई लाग्छ यो चुनावसम्म धेरै जिल्लामा समाजवादी एकीकृत समाजवादीका जिल्ला कमिटीहरू नै एमालेमा मर्ज हुन्छन् किनभने ती एमाले नै हुने हिजोका साथीहरू उहाँहरूप्रति हाम्रो कुनै आग्रह छैन पूर्वाग्रह छैन होइन माधव नेपालजीले पो पार्टी फुटाएको हो तल गाउँमा बसेको एउटा एकीकृत समाजवादीले त पार्टी फुटाएको होइन नि होइन त्यस कारण उहाँहरूप्रति हाम्रो कुनै आग्रह छैन पूर्वाग्रह छैन कुनै दुश्मनी छैन कुनै इगो छैन उहाँहरूप्रति सबै फर्किनुपर्छ एमालेमै होइन माधवजीले पार्टी फुटाउनु बाहेक पार्टी एक डिक्का छ एमाले अब अहिले होइन पार्टी मैले भनिहालेँ नि हिजो माओवादी त एमाले जब गएको फागुन महिनामा छुट्टियो फागुन 23 गतेपछि त्यसपछि माओवादी तर्फका धेरै साथीहरू त एमालेमै छन् त विभाजनको असर त्यसले पनि त हामीलाई केही प्लस गरेको होला नि त जो भो झनै झनै भनौँ न 15 लाख भोट 14 लाख भोट माओवादीले ल्याएको हो समानुपातिकमा 74 सालमा आज माओवादीसँग 14 लाख भोट छैन त्यो भोटमध्ये एउटा ठुलो सङ्ख्याको भोट एमालेतिर छ हो एमालेको केही सानो सङ्ख्याको भोट निस्किन सक्छ यहाँबाट पार्टी विभाजनको कारणले एक दोस्रो यो बिचमा हामीले संविधान बनाएपछि लगातार जति पनि काम गर्यो आज तपाईँले चर्चा सुन्नुहुन्छ ठुला पूर्वाधारको काममा प्रधानमन्त्रीले काहीँ निरीक्षण गरेको देख्नु भएको छ होइन
हाम्रो पालामा त हामी मन्त्रीहरू नै ठुला राष्ट्रिय गौरवको आयोजनामा हामी हरेक हप्ता जान्थ्यौँ र फिल्डमा अनुगमन गर्थ्यौँ निर्देशन गर्थ्यौँ प्रधानमन्त्रीले चाहिँ वार रुमबाट 21 राष्ट्रिय गौरवको आयोजनाको ब्रिफिङ लिनुहुन्थ्यो आज सुन्नुभएको छ कहीँ 14% पनि विकास खर्च गर्न नसक्ने सरकारले अब फेरि सरकार बनाएर देश हाँक्न सक्छ आज के छ तपाईँको चाहिँ विदेशी मुद्राको सञ्चितको अवस्था कहाँ पुग्यो डामाडोल छ होइन डलर छैन अब नेपालमा ब्याङ्कमा ब्याङ्कबाट डलर चाहिँ रित्दैछ त्यसले कहाँ पुग्छ नेपाल होइन रेमिटेन्स हिजोभन्दा आज घटिरहेको छ जबकि विदेशमा काम गर्न जाने श्रमिकहरूको सङ्ख्या हिजोभन्दा आज बढेको छ किनभने गएको 2 त कोभिडको कारणले जान पाएन नि कुवेत बन्द थियो कतार बन्द थियो मलेसिया बन्द थियो साउदी अरब युएई सबै बन्द थिए त्यो बेलाको रेमिटेन्स जति पनि आज आएको छैन रेमिटेन्स यसरी त हुँदैन नि व्यापार घाटा कसरी डरलाग्दो ढङ्गले बढिरहेको छ त्यसलाई कम गर्न के छ त उहाँहरूसँग उपाय अर्थतन्त्र डामाडोल छ 10.5 खर्ब राजस्व उठाउने भन्नुभएको छ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्न होइन पुँजीगत खर्च 14%भन्दा भएको छैन ब्याङ्कमा तपाईँको तरलता देखिरहनु भएको छ अभाव ब्याङ्कसँग आज जानु त पैसा दिँदैन 1 अगाडि 6 महिना अगाडि चाहिँ प्रोजेक्टमा सही गरेर राखेको छ पैसा दिँदैन यो सबै फेल हो नि त सेयर मार्केट डामाडोल छ अनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले हेर्नुहोस् त कहाँ पुग्यो त्यसले गर्दा अरू चाहिँ दैनिक उपभोग्य वस्तुहरू र अरू चाहिँ निर्माण सामग्रीको मूल्य कहाँ पुग्छ वैदेशिक सम्बन्ध डामाडोल छ 9 महिना भयो सेवा देवाजी झन्डै प्रधानमन्त्री भएको न चिनले उहाँलाई निमन्त्रणा गरेको छ न भारतले निमन्त्रणा गरेको छ होइन उहाँ एउटा वातावरण सम्मेलनमा बेलायत जानुभयो त्यसबाहेक त्यो पनि बेलायत सरकारको निमन्त्रणा होइन त्यो होइन न अरू कुनै छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायले उहाँलाई रिकग्नाइज गरेको छ अन्तर्राष्ट्रिय सम्बन्ध ध्वस्त छ आज नेपालको मुद्दामा विश्वका 2 महाशक्ति राष्ट्रहरूले वक्तव्यबाजी गरेका छन् दन्त बजान गरेका छन् यो अयोग्यता होइन हाम्रो होइन चिन र अमेरिका नेपालको मामलामा बोल्नु कन्ट्रोभर्सियल ढङ्गले एकअर्कालाई गाली गलोज गर्नमा उत्रिनु भनेको नेपालको मामलामा उत्रिनु भनेको यो इतिहासकै सबभन्दा अन्तर्राष्ट्रिय मामलामा फेल हो यो सरकार होइन यो सरकार फेल हो सँगसँगै तर यसलाई जिम्मेवार बनाउनका निम्ति प्रमुख प्रतिपक्षी दलका हिसाबले जुन भूमिका खेल्नुपर्ने हो तपाईँहरूले सक्नु भएन जस्तो चीन र भारतभन्दा अगाडि सरेर अन्तर्राष्ट्रिय मामलामा युक्रेनको पक्षमा यो सरकार उभिएको छ प्रचण्डजी देउबाजी त्यो युक्रेनको पक्षमा उभिनु भएको छ रुस विरुद्ध अब यसले रुसले पनि एउटा खालको दृष्टिकोण नेपाललाई हेर्ने दृष्टिकोण बनाइराखेको छ भन्ने कुरा चाहिँ बदलिराखेको छ दृष्टिकोण भन्ने चर्चा पनि उठेका छन् भने भारत तटस्थ बसेको छ यस्तो बेला प्रमुख प्रतिपक्षी दलले जुन ढङ्गको खबरदारी गर्नुपर्ने हो सत्ता पक्षलाई त्यसमा सक्नु भएन तपाईँहरू खालि 14 सांसद र सभामुख मात्रै भनेर हामीले हाम्रो पार्टीको तर्फबाट सार्वजनिक धारणा व्यक्त गरिरहेका छौँ पार्टी अध्यक्षले लामो वक्तव्य दिनुभएको छ 6 महिना सरकारको 6 महिना पुगेको सन्दर्भमा सरकारका कमजोरीहरूको बारेमा एमसिसीको बारेमा पनि लामो वक्तव्य दिनुभएको छ हामीले अहिले मिडिया मार्फत किनभने आजको दिनमा हामी के ठान्छौँ भने सडकमा गएर वितण्डा मचाउनु उपयुक्त हुँदैन हाम्रा भोइसहरू विभिन्न माध्यमबाट गएका छन् सरकारलाई भेटेर भन्नुभएको छ प्रधानमन्त्रीलाई भेटेर हाम्रो अध्यक्षले पटक पटक ध्यान आकर्षण गर्नुभएको छ होइन आज हेर्नुहोस् त तपाईँले अघि उठाउनु भयो नि हाम्रो पञ्चशीलको सिद्धान्त कहाँ छ हाम्रो असंलग्न आन्दोलनको सिद्धान्त कहाँ छ होइन हामी कुनै पनि शीतयुद्धकालमा कुनै पनि सैन्य गठबन्धनमा थिएनौँ महाशक्तिमा थिएनौँ आज कहाँ जाँदैछौँ हामी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कोल्टे परिरहेको छ त्यसरी बाँच्छौँ हामी हाम्रा 2 छिमेकी मुलुकहरू जो आजको अबको शताब्दीको महाशक्ति बन्दैछन् अमेरिका यो जाने चिन र भारत होइन उनीहरूसँगको सम्बन्ध कहाँ पुगिरहेको छ यसरी बाँच्छौँ त हामी एउटा कठिन मोडमा यो सरकारले पुर्याउँदैछ क्या केही निहित स्वार्थको लागि एमालेलाई देखाउने नाममा एमालेलाई चाहिँ हामीले तिमीलाई सत्ताबाट झार दिउँ भन्ने नाममा यी सबै ठाउँमा असन्तुलन कायम भइरहेको छ मुलुक
Yogesh ji, hami kura kani ko antim charma chhau. Yesari gijulle kura chautarfi bhayeko cha. Janataharu sankat ma pardai gayeka chan. Rashtra sankat ma parne disha tira unmukh bhayeko dekhincha. Sabai tarfa buddhijibi dekhi am chhetra le chinta byakta garna thaleko sthiti cha. Yahi bich ma adalat pani gijulieko sthiti cha lamo samay dekhi ra mahabhiyog darta garieko cha. Cholendra Shamsher Jabara prati. Aba aune baithak ma yalai chhalphal garine bhanne kura haru pani hami charcha ma sunchhau. Yo bishayle aba kasto course lincha nekapa MLA ko dharana ta airakheko cha. Tara aba yo mahabhiyog ko bare नेकपा एमालेले अब कसरी लिन्छ यसलाई एमालेको यो यो सम्बन्धी नीति के हो बताइनुस् त महाभियोग पहिलो कुरा यो महाभियोग किन ल्याउनु भयो भन्ने कुरा उहाँहरूले संसदलाई बताउनु पर्यो पहिलो कुरा अहिले त उहाँहरूले दर्ता गर्नुभएको छ संसदमा बताउनु पर्यो यो सबैतिर गिजोल्ने काम मात्रै भइराखेछ किन भन्नुहुन्छ सत्ताले चाहिँ जुन एउटा शक्ति पृथकीकरणको सिद्धान्त हो लोकतन्त्रमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको बीचमा त्यसलाई नै डामाडोल बनाइराखेको छ संविधानलाई नै त्यसैले जाँदैछ न्यायपालिकामाथि जसरी हस्तक्षेप हुँदैछ यो राम्रो होइन होइन त्यो अलग हुनुपर्छ त्यो स्वतन्त्र हुनुपर्छ त्यो निष्पक्ष हुनुपर्छ त्यो हाम्रो बनायो र कुनै पनि प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूमाथि महाभियोग लगाउन सकिन्छ नसकिने होइन त्यो संवैधानिक अधिकार पनि हो हिजो पनि सुशीला कार्कीमाथि लगाइयो तर त्यो गलत थियो गलत भएपछि अदालतले नै त्यसलाई गलत साबित गरिदियो अब चोलेन्द्र शमशेरजीमाथिको महाभियोग प्रस्ताव हेर्नु त संसदमा उहाँहरूले कसरी ल्याउनुहुन्छ छलफल गरौँ त्यहाँ पहिलो कुरा त एमालेलाई छलफलमा भाग लिने अवसर उहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्न बनाउनुहोस् हामी त्यो भनिरहेका छौँ हाम्रा दुईवटा मेजर कुराहरू छन् सभामुखको बारेमा प्रश्न उठाएका छौँ ती कुराको हल गर्नुहोस् र एमाले पनि आफ्नो धारणा राख्न सक्ने ठाउँमा तपाईँहरू संसदमा पुर्याउनुहोस् हामीले त्यो भनिरहेका छौँ अब त्यसरी गर्नु भएन आफ्नो हिसाबले महाभियोगको प्रस्तावको छलफल अगाडि बढाउनु भयो अस्ति एमसिसीकै जस्तो हो भने एमसिसीमा जस्तो हुन्छ र हुन्न भनेर त महाभियोग हुँदैन यो त अनिवार्य भोटिङ हुन्छ होइन र यसमा फेरि तपाईँ उपस्थितको बहुमत होइन संसदमा कायम भएको टोटल सङ्ख्याको दुई तिहाई बहुमत चाहिन्छ आज संसदमा कति कायम छ त भन्दा 271 जति सांसदहरू हामी कायम छौँ होइन 271 दुई तिहाई बहुमतले सही गरेर पास गर्नुपर्छ त्यो गर्न सक्ने ठाउँमा उहाँहरूले पुर्याउनुहुन्छ कि हुन्न त यदि त्यो गर्न सक्ने ठाउँमा पुर्याउने उहाँहरूको हैसियत छैन भने किन गिजोल्नु भयो त्यसको पनि जवाफ हामी मागौँला नेपाली जनताले माग्छ यी यावत सन्दर्भहरू जे उठेका छन् यसमा नेकपा एमालेका भूमिकाहरू आगामी दिनमा अझ प्रष्ट ढङ्गले देखिने त छँदैछ भोलि फेरि समीक्षा गरौँला तर नेकपा एमालेभित्र नेता कार्यकर्ताहरू जसरी अभिव्यक्ति दिइराखेका छन् त्यसमा एकरूपता भएन भन्ने खालको कुरा पनि अहिले उठेको छ र कतिपय सन्दर्भमा जनता भ्रमित भएका भन्ने प्रसङ्गहरू पनि उठेका छन् जस्तो एमसिसीकै सवालमा नेता भीमरावलले एक खालको कुरा उठाउनु भयो नेकपा एमाले विरोधमा जिन्दाबाद मुर्दाबाद गरिराखेको थियो भनेपछि यो किन एकरूपता आइराखेको छैन र भीमरावल र भीमरावल जस्तो कार्यकर्ताहरूको स्थिति पार्टीभित्र के हो अहिले बताइदिनुहोस् न भीमरावलजीको कुरालाई लिएर एमालेभित्र ठुलो विग्रह छ भन्ने कुरा म स्वीकार्न तयार छैन मैले त्यसलाई स्वाभाविक रूपमा पनि किन लिन्छु भने उहाँ सुरुदेखि नै एमसिसीको विरुद्ध मत राख्दै आउनुभएको मान्छे हो अब मेरो यति मात्रै कुरा हो कि पार्टी अहिले संसदीय दल पार्टीको संसदीय दल भनौँ न त्यसमा भाग लिने अवस्था नभएको अवस्थामा उहाँले त्यहाँ समय लिएर नबोलेको भए हुन्थ्यो मेरो भनाइ भीमराव कमरेडप्रति त्यति हो तर उहाँले जुन सुरुदेखि नै विचार राखिरहनु भएको छ म त्यसको सम्मान गर्छु किनभने उहाँको कन्सिस्टेन्सी नै छ त्यसमा सुरुदेखि नै उहाँ यसको विपक्षमै हुनुहुन्छ के कारणले हुनुहुन्छ होइन जानेर बुझेर नै हुनुभएको होला म त्यसमा कुनै उहाँलाई खण्डन मण्डन गर्न चाहन्न तर पार्टी जब संसदीय दल चाहिँ त्यसमा भाग लिइरहेको छैन भनेपछि उहाँले पनि बाहिर बोलेकै हुनुहुन्थ्यो होइन मिडियामा त उहाँको कुरा गइ नै राखेको थियो त्यसलाई नै गरेको भए हुन्थ्यो तर उहाँले बोल्नुभयो अब यसलाई पनि धेरै ठुलो विषय नभनौँ किन यत्रो एउटा मुलुकमा चर्चा भएको विषयमा उहाँले त्यहाँ बोल्नुभयो अब त्यसलाई त्यसैलाई एकदम ठुलो बनाएर एमालेभित्र विग्रह छ भन्ने र उहाँलाई नाम लिएर चाहिँ समर्थन र विरोध गरिनुपर्ने जस्तो मलाई लाग्दैन पार्टीभित्र यो विषयले त्यत्रो समस्या उत्पन्न गरेको छैन गर्दैन योगेशजी हामी कुराकानीको अन्तिम चरणमा छौँ बताइदिनुहोस् जाँदा जाँदै ठ्याक्कै जुन मिति तोकिएको छ अहिले चुनावको स्थानीय निकायको चुनावको यो मितिमा चुनाव हुन्छ होइन अब सत्ता पक्षको कन्सपिरेसी षड्यन्त्र त देखिन्छ त्यहाँ होइन खास गरेर माओवादी र एकीकृत समाजवादी चुनाव धकेल्न चाहन्छ अहिले पनि चाहन्छ किनभने उहाँहरूलाई के डर छ भने चुनावपछिको अवस्था चिन्ताजनक हुन्छ र काङ्ग्रेससँग जसरी भए पनि अगालो मारेर जान खोजिरहनु भएको छ
The Congress with the Bibina Dara Midekra Castle, and a Cossarizan on the Tuargo crowd. Thorough about Boysak Tisga de Kutunap, somebody the Hanika Kanuni is a lay potari docker and mill dinner. There was an I have no tire, bodies I guess. Her Emale is Makuni confusion Masina, Emale Tunapco mission my Risako, Tunap, Zunsuke, Alat Mopony, Boysak Tiskate, Unza, Unupers. Jazadi. के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरुले हैन हामीले संविधान बनायौं एउटा ठूलो क्रान्ति सम्पन्न गर्दै हामी आएका छौं अब यो मुलुकलाई एउटा आर्थिक समृद्धिको दिशातिर लाने अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्ने र हाम्रा जति पनि पछौटेपनहरु छन् अशिक्षाका कुराहरु छन् यी कुरालाई अन्त्य गर्दै नेपाललाई एउटा प्रतिस्पर्धी मुलुकको रूपमा स्थापित गर्ने त्यो दायित्व हामीसँग छ पार्टीगत हिसाबले नेकपा एमालेसँग छ राजनीतिक हिसाबले आजका राजनीतिक कर्मीहरूसँग छ र त्यसमा वैचारिक प्रतिस्पर्धा हुन्छ विचारको फरक हुन सक्छ तर यो मिसनमा हामी सबै लागेर यो मुलुकलाई छोटो समयमै यदि हामीले मज्जाले काम गर्न पाइयौ भने छोटो समयमै मुलुकलाई एउटा द्रुत आर्थिक विकासमा लान सक्ने सम्भावना हाम्रो अगाडि छन् त्यतातिर हामी सबै लागौ भन्ने नै मेरो भनाइ हो हस समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद हस तपाईलाई पनि धेरै धन्यवाद